विद्यार्थी झुन्डा र मार्देका हुन् काई महिलाले पुरुषलाई फसाएर बलात्कार अपहरणका मुद्दा हालेका हुन् देशदेखि विदेशसम्म गाउँदेखि शहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दशमिन आज हामीलाई एकदम सुटारो छ मेरी कान्छी प्यारी कान्छीको 52 एपिसोडको छायाङ्कन हुँदैछ 52 एपिसोड पछाडि मेरी कान्छी प्यारी कान्छी सम्भवतः समाप्त हुनेछ र हामी नयाँ कथावस्तु लिएर आउनेछौँ फ्रेममा देख्नुभएको छ झोला बोके कि मेरी कान्छी प्यारी कान्छी कि प्यारी कान्छी यतिखेर झोला बोकेर कता जान हिँडेकी हुन् थाहा छैन म ठ्याक्कै हुन्छु कान्छी नमस्कार ल झोला सोला बोकेर अब कता त अब त कान्छी गाउँमा जाने हुन् भनेपछि अब यो सहर छोडेर जाने अब जाने हुन् सहरमा बस्न रहरै नलाग्या हुन् यता विकृति भएका हुन् विसङ्गति भएका हुन् कान्छी यहाँ बस्न नसक्या हुन् त्यही भएर गाडी कुरिरहेका हुन् कान्छीले अब मेरी कान्छी प्यारी कान्छी 52 भागबाट नआउने भयो नआउने हुन् अति भएका हुन् अत्याचार भएका हुन् महिलाले विकृति फैलाएका हुन् विसङ्गति फैलाएका हुन् पुरुष पनि त्यस्तै हाम्रा गाउँमा त यस्ता नहुने हुन् धेरै घटना घट्या हुन् त्यही भएर कान्छीलाई यहाँ बस्न मन नलाग्या हुन् ए अनिखेरि काठमाडौँमा के विकृति देखियो त उसको सहरमा सहरमा धेरै विकृति भएका हुन् काहीँ विद्यार्थी झुन्डा र मार्दिएका हुन् काहीँ महिलाले पुरुषलाई फसाएर बलात्कार अपहरणका मुद्दा हालेका हुन् तपाईँले यो उता प्रभात बस्याल कुरा गर्नुभयो हाम्रा गाउँमा त एउटा केटी केटासँग गएपछि बिहे नै भएका मान्या थिए यता त त्यस्ता नहुने रहेछन् एक एक महिना बस्दा पनि पछि केटी चाहिँ शुद्ध हुने रहेछन् केटा फस्ने रहेछन् त्यही भएर कान्छीलाई मन नपर्या हुन् त्यही भएर फर्किन लागेका हुन् गाउँतिरै भनेपछि यो अहिले विकृति र विसङ्गति कान्छीलाई पनि दिक्क लाग्यो दिक्क लाका हुन् कलियाका हुन् अब उल्टा उल्टा हुने हुन् हिजो भर्खर कान्छीले टिकटकमा देख्या हुन् बेहुलाले बेहुलीका खुट्टा ढोगेका यस्ता नहुने हुन् हाम्रा गाउँमा त श्रीमानलाई मान्या हुन् यो के भएको त कलियुग आयो यो कलियुग लाग्या हुन् नासाले पृथ्वी पल्टिने भन्या हुन् त्यही हुन लागेका होला जस्ता लाग्छन् कान्छीलाई के भएर यस्तो पृथ्वी नै ध्वस्त हुन आँटेको विकृति विसङ्गति बाउले छोरी नभन्या हुन् दाइले बहिनी नभन्या हुन् आमाले छोरा नभन्या हुन् महिला पनि त्यत्तिकै बिग्रिया हुन् पुरुष पनि त्यत्तिकै बिग्रिया हुन् मान्छे मार्ने हुन् झुन्याउने हुन् यस्ता यस्ता घटना घट्या हुन् त्यही भएर कली बौलाका हुन् अब यो प्रभात बस्यालको कुरामा चाहिँ अहिले एकदम ऊ भइरहेछ है महिलाले चाहिँ उनले जुन पीडित भनेको युवतीले मुद्दा हालिदिन्छन् अपहरणको र चाहिँ त्यो बलात्कारको मुद्दा हालिदिन्छन् होइन एक एक महिनासम्म बसेर अब यो चाहिँ के भएको यस्तो यो फसाका हुन् फसाका सिधै सबैले बुझ्ने हुन् पहिले नेपालका छोरी बेटी भनेपछि धेरै इज्जतमा बस्थे जे भए पनि छोरीको इज्जतमा दाग लाउन हुन्न भन्ने कुरा हुन्थे अहिले त्यस्ता नहुने रहेछन् जे गर्दा पनि हुने रहेछन्
श्रीमतीले श्रीमानलाई बलात्कारका मुद्दा हाल्न पाउने रहेछन्। अहिले अब एक एक महिनासम्म राजी खुसीले घुम्ने खाने, त्यसपछि मुद्दा हालिदिने भनेपछि ए सब विकृति हुन्, विकृति यस्ताबाट कली बौलाका हुन्। त्यही भएर म कान्छीले भने हुन् कान्छी, त्यही भएर गाउँमै आनन्द भएको भएर गाउँ जान लागेका हुन्। यसरी फसाउँछन्, यसरी विकृति मचाउँछन्। कानुनले पनि महिलालाई नै साथ दिने हुन्, पुरुषका लागि त कानुन नै नभएका हुन्। अब यो पर्वत बस्यालको त झन् अब यो जातिपातिको कारणले यो भएको भनेर भन्छन्। कान्छीको गाउँमा अछाममा चाहिँ जातिपाति झन् हुँदैन त भनेर झन् त्यस्तो विकट ठाउँमा जातिपातिका त जहाँ पनि हुने हुन्। अहिले 21औं शताब्दी भन्छन् गाउँमा त कान्छीको त गाउँ हुन्, सहरमा त हुने हुन्, गाउँमा किन नहुने हुन्। तर कान्छीले चाहिँ सबैलाई सम्झाउँदै हिँडे हुन् यस्ता जातिपाति मान्न नहुने हुन्, सबैका रगत रातो हुने हुन् भनेर सम्झाउने हुन्। कान्छीका गाउँमा त यस्ता जातिपाति छैनन्, विकृति विसङ्गति छैनन्। अब कान्छी गाउँ जान लागेको मान्छे, झोला सोला बोकेर गाडी कुर्या मान्छे होइन, खै त अनि विदाई गर्नेहरू कता गए? ए एक्लै गाडी कुर्या छ त आउँदैछन्, आउँदै डाँडाबाट विदाई गरेका थिए। मैले नआउनु भने फेरि रुन थाल्ने हुन्, कान्छीलाई जानै मन नलाग्ने हुन्। यीका गाउँले रोको देखेर त्यही भएर उतैबाट हेरिराख भनेर कान्छी चाहिँ आएका हुन् गाडी चढ्नलाई। गाडी चढ्ने अब गाडी चढेर जाने जाने हुन्। कस्तो नरमाइलो सधैँभरि हप्ताकै हप्तै पछि मङ्गलबार मङ्गलबार कान्छीलाई हेरिरहेका मान्छेहरू त दुःखी हुन्छन् नि त। अब के गर्ने हुन्, अति अत्याचारै भएका हुन्। अब समाज सुध्रियो भने फेरि कान्छी आउने हुन्, नभए चाहिँ नआउने हुन्। अब अति भएका हुन् कान्छी, अब फेरि यसरी देख्न पाइन्न, अब नपाउने हुन्। समाज सुध्रे, अब समाज सुध्रे भने केही गरी सुध्रिहाल्यो भने आउने हुन्, नभए अब कान्छी देख्न नपाइने हुन्। नपाइने अब आज भनौँ न अब देख्न पाइन्न, अब मङ्गलबार मङ्गलबार कान्छी मेरी कान्छी प्यारी कान्छी नपाइने हुन्, नपाइने कान्छीले सहनै नसके हुन। अब नरमाइलो भन्ने त यस्तो, अब के गर्ने हुन्, समाज परिस्थिति नै यस्ता हुन्। कान्छीले कतिन्जेल धान्ने हुन्, कान्छी एकजनाले मात्रै समाज सुधार्न नसक्ने हुन्। सबै लागि पर्नु पर्ने हुन्, तर सबैजनाले विकृति मचाउन थाले हुन्। नेता त्यस्तै, मान्छे त्यस्तै, जनता त्यस्तै, त्यही भएर कान्छीलाई नि दिक्क लाएर जान लाग्यो। नेता त्यस्तै, मान्छे त्यस्तै भन्नुभयो, अनि नेता चाहिँ मान्छे होइन? नेता जनता सबै त्यस्तै, कान्छीलाई अलिक बोल्न नआउने हुन्, गाउँतिरको पर्या हुन् कान्छी, त्यही भएर अलि नआएका हुन्। म त नेता भनेको भेडा बाख्रा हुन् कि भनेको त्यस्तै पनि भन्छन् सबैजनाले, त्यही भन्छन्, भेडा बाख्रा जस्तै भन्छन्। ठाउँमा आएका पनि पशुलाई त अलिकति ज्ञान हुन्छ, चेतना हुन्छ होइन? पशुलाई ज्ञान हुने हुन्, मान्छे पशुभन्दा पनि तल पुग्या हुन् है, पशुभन्दा पनि गिरेका हुन्, गिरेका हुन् है नेता भनाउँदाहरू। अब देश यस्तै हुन्छ त, अब डुब्ने हो क्या देश त? अब सुध्रने होइनन् देश, कान्छीले देशका भविष्य राम्रो देखेका छैनन्। राजालाई मारेपछि देश यस्तै भएका हुन्। शान्ति क्षेत्र थिए हाम्रा देश, अब धेरै अशान्ति, हत्या, हिंसा, बलात्कार यस्तै यस्तै घटना देखिरहेका हुन् सबैजनाले। त्यही भएर देश सुध्रने होइनन्, बिग्रने हुन्, बिग्रने हुन्। अब यो चाहिँ यस्तो उल्का आउँदैछ होइन, पृथ्वी ध्वस्त हुँदैछ भनेर चाहिँ भविष्यवाणी भएको छ, नासाले पनि गरिसक्यो होइन। अब सबै हामी मर्ने हो कि क्या? अब पापी जति सब बढारिने हुन्, धर्माति चाहिँ रहने हुन्, धर्म गर्न पर्ने हुन्। त्यही भएर सबैजनाले मान्छेहरू पापी भइसक्यो है, साह्रै पापी भइसक्यो। अब यो 52 भाग अब आज सक्यो त है, 52 भाग सकिहाल्यो, अब कान्छी पनि नआउने होइन। के छ त यो 52 भागसम्म कान्छीको यत्रो एक वर्षसम्म यो गाउँमा के अनुभव चाहिँ बटुल्यो त सहर गाउँ सहरमा? यस्तो धेरै अनुभव छन् यी गाउँका त, धेरै हाँसी मजाक पनि भया हुन्, धेरैलाई कान्छीले चिउरा पनि खुवाएका हुन्, धेरै बिग्रिएका
बुढा मुन्छे केटा मुन्छे केटी मान्छेलाई सुधारेका हुन् कान्छीले धेरै छन् यहाँ डाँडा काँडा यहाँका कान्छीलाई धेरै याद आउने हुन् धेरै रमाइलो भएका हुन् यी गाउँ भनेपछि अब यो बिग्रेको गाउँलाई जे भए पनि कान्छीले एक वर्षसम्म मिहिनेत गरेर सुधारेर अब कान्छी अब आफ्नो गाउँ जान लागिन् जान लाग गाउँमा को को छन् त कान्छीको बुढी आमा छन् मर्न आँटेकिन् सहयोग सेवा गर्न पर्ने हुन् आमालाई स्याहार्नु पर्ने हुन् त्यही भएर कान्छी गाउँ जान लाग ल राम्रो छ जानु कान्छी जाने हुन् ल बाई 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 बुद्धि बहादुर बाई बाई कान्छी मलाई पनि नरमाइलो लागिरहेको छ झोला बोकेकी कान्छी मिठो बोल्ने कान्छी रमाइली कान्छी सबैलाई एकदम चाहिँ हौसला दिने प्रेरणा दिने ज्ञान बुद्धि दिने कान्छी आजबाट गाउँ फर्कन लागेकी छिन् दसैँ पनि मेरी कान्छी प्यारी कान्छी एक वर्षसम्म तपाईँ हामी सँगै थियौँ हामीलाई साथ दिनुभयो यहाँसम्म आएर आज यो 52 भागमा तपाईँ हामी छुट्टिनु पर्दा नरमाइलो फिल भइरहेको छ मलाई पनि म यसको लेखक निर्देशक र बुद्धिको भूमिकामा अभिनय गर्ने हरि उदासी निकै रमाइलो लागेको छ यो तपाईँको पललाई सम्झिँदाखेरि र अहिले छुट्टिनु पर्दा निकै नरमाइलो अनुभव भएको छ के गर्नु यस्तै छ बाध्यता भन्नुपर्छ तर पनि हामीलाई एक वर्षसम्म साथ दिएर मेरी कान्छी प्यारी कान्छीलाई माया गर्नुभयो हौसला दिनुभयो प्रेरणा दिनुभयो मन पराइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु म लेखक निर्देशकको तर्फबाट र एज अ होल सम्पूर्ण टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु निकै रमाइलो धेरैले सहयोग गर्नुभयो हामीलाई धेरैले साथ दिनुभयो यो लोकेसन पनि निकै रमाइलो रमाइलो ठाउँमा एउटा सिटीमा पनि यस्तो खालको एउटा लोकेसनमा हामीले काम गरिरहेका थियौँ सिटीभित्र पनि थोरै सहरभित्र पनि यस्ता खालका लोकेसन अझै पनि बाँकी छन् हुन त यस्ता लोकेसनहरू मासिँदैछन् गाउँ कमै बिरलै पाइन्छ गाउँको लोकेसनहरू हामीले भेट्न सक्दैनौँ अबका दिनमा धेरै गाह्रो छ कान्छी जस्तो क्यारेक्टर हाम्रो भेट्न गाह्रो छ किनभने आजभोलि त बुढी आमाहरू पनि पछाडि डडाल्नु वाङ्गै परेका लुगा लाउनुहुन्छ र झन् अरू त भर्खरका युवतीको त कुरा के गर्नु र टिकटकमा देखिरहनु भएको छ मैले भन्नै पर्दैन उहाँहरूले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ समाज कतातिर गइरहेको छ हाम्रो जहिले पनि हरिदासको लेखन निर्देशन जहिले पनि समाजलाई सही गाइड गर्ने समाजलाई सही निर्देश गर्ने अथवा समाजमा केही दिने खालका कुराहरू हुन्छन् जहिले पनि हामीले पनि मेरी कान्छीबाट प्यारी कान्छीबाट केही कुराहरू पस्क्यौँ केही कुराहरू दियौँ केही कुराहरू सिक्यौँ र केही कुराहरू सिकायौँ भोलिका दिनमा सभ्य समाज बनोस् टिकटकका विकृतिहरूदेखि लिएर सोह्रखुट्टीमा जुन एउटा बालकलाई एउटा चाहिँ अभिषेक तामाङलाई झुन्याएर जुन एउटा हत्या गरेको र त्यसलाई आत्महत्या भनिएको छ त्योदेखि लिएर प्रभात बस्यालका कुराहरू कति हुन् कति समाजका थुप्रै कुराहरू छन् थुप्रै कुराहरू छन् आज एउटा भोलि एउटा पर्सि एउटा मात्र होइन दिनदिनै धेरै घटनाहरू चाहिँ उब्जिरहेका छन् जेसुकै भए पनि सभ्य समाज भव्य समाज सुन्दर समाज निर्माणमा तपाईँ हाम्रो योगदान रहनुपर्छ देश राष्ट्र बचाउनेमा तपाईँ हाम्रो योगदान रहनुपर्छ आज देश रहेन तपाईँ हामी रहनेछौँ देशै कतातिर गइरहेको छ हाम्रो समाज कतातिर गइरहेको छ अब संसारमा उल्का आउँदैछ भनेर नासाले भनिरहेको छ कतै तपाईँ हामी अधर्मी र पापी भयौँ भने यो उल्का र अचम्मले हामीलाई पनि लान्छ जस्तो मलाई लाग्छ भन्दै बिदा हुन्छु नमस्कार।